नेहुर बालासन चिया बगान मा उपस्वास्थ्य केन्द्र भवन निर्माण कार्य आजदेखि ठेकेदार फुर्बा रुम्बा को अगुवाई में शुरू गरियो। भूतपूर्व बालासन बगान स्वास्थ्य विभाग का हेड दिलकुमार राय को बाहुली नरिवल फुटाएर अनि पूजा अर्चना गरेर थालियो। यस शिलान्यास कार्यक्रम में मुख्य रूपले टुंग संत मेरीज भागो प्रमो सांगठनिक सचिव पूरन तामाङ, श्रमिक संगठन जोनल महासचिव मुकेन्द्र बमजन आदि उपस्थित थे। के सेंटर को ला यहाँ सेंटर जो बनी बनी में ठूल भूमिका हम अनित भाईक रहा अब हम धेरथोर के दिन सकता वहाँ एकदम मेरे आंतरिक हृदयदि शुभकामना शुभेच्छ सदा सदा सम्मान रहोस् यस्त खाल कामधंदा रामस उठा गईदिओस् भन्ने कुरो चाहिँ मेरो बाट छ। हुनु त उहाँले मलाई देखेको छैन, उहाँलाई पनि मैले देखेको छैन, तर फेरि पनि विगत दिनहरूमा न त भेटघाट भइहाल्छ, यसमा पनि केही छैन, तर जति धेर थोर उहाँले जे पनि गरेको छ यो भित्र चाहिँ म एकदमै उहाँलाई धन्यवाद ज्ञापन दिन्छु। नमस्कार, र हामी सम्पूर्ण बालासन भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा सम्पूर्ण कार्यकारिणी हामी बडी है यहाँ आज उपस्थित छौँ र जोरबङ्गलो सुक्खा पोखरी खण्ड विकास अन्तर्गत यो सब हेल्थ सेन्टर उपस्वास्थ्य केन्द्रको है धेरै अघि नै हामीले नरियल फुटाएर पूजा गरेर हामीले सुरु गरेका थियौँ र आजदेखि चाहिँ यहाँ हाम्रो ठेकेदार हामीसँग मौजूद हुनुहुन्छ र उहाँकै देखरेखमा आजदेखि यो काम सुरु गरेको हामी सम्पूर्ण बालासनवासी सम्पूर्णलाई हामी अवगत गराउँदै जानकारी गराउन चाहन्छौँ र यो सब सेन्टर सब हेल्थ सेन्टर है विशेष गरी बालासनको तल्लो भेग नाम्सु गाउँमा बनिन गइरहेछ र यो हेल्थ सेन्टरले बालासन क्षेत्रलाई मात्रै नभएर बगैँचा टार बगरको दिन लिएर सम्पूर्ण साधारण जनताले यो स्वास्थ्य केन्द्रको लाभ उठाउन सक्नेछ भन्ने हामी आशावादी छौँ र सबैलाई सम्पूर्ण जस्तै हाम्रा विमल सर, सुक्खा पोखरी विमल सर, टुङ सेन्त मेरी समष्टि हाम्रा प्रतिनिधिगण, साथै हाम्रा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष महोदय अनित थापालाई हामी सम्पूर्ण बालासन जनताको पक्षबाट हामी मोरी मोरी धन्यवाद दिन चाहन्छौँ।